के भयो तँलाई किन रोए कि हेर न मलाई सँगै के गर भन्छ आज झन् मलाई कस्तो नराम्रोसँग कुट्यो स्कुल जान्छु भनेको त त्यो काम गर्ने मान्छे किन स्कुल जानु पर्यो भनेर गाली गर्यो अब म के गर्नु मैले तँलाई पहिले नै भनेको होइन यस्तो केही परेमा बाल हेल्पलाइनको 1098 फोन गर्नु भनेर किन नगरेको त पैसै छैन मसँग फोन गर्नको लागि धत लाटी बाल हेल्पलाइनको 1098 फोन गर्न पैसा लाग्दैन क्या बरु हिट म तँलाई फोन गर्न सहयोग गरिदिन्छु हेलो बालपाई